पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। जयसिंह धामीका हत्याराहरू मुर्दाबाद। जयसिंह धामी अमर रहून्। जयसिंह धामी अमर रहून्। हत्याराहरू मुर्दाबाद। जयसिंह धामीलाई न्याय दे। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। हत्याराहरू पापी हुन्। जयसिंह धामीलाई न्याय दे। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। आयल निगमका दलालहरू होसियार। आयल निगमका दलालहरू होसियार। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। जयसिंह धामी अमर रहून्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। हवस् त धन्यवाद। हामीले चिन्ने गरेका छौँ हाम्रो पार्टीको जिउँदो शहीद भनेर। महिला दाइलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनुको लागि उहाँलाई म हार्दिक अनुरोध गर्छु। देश दुखेको बेला, जनताको मनभरि पीडाको बाढी उर्लिएको बेला देशको माया छातीभरि बोकेर अघि बढ्नेहरू कहाँ मस्तसँग निदाउन सक्छन् त? जनताको झोपडीमा चुलो नबोल्दा जनतालाई माया गर्नेहरू कहाँ आनन्दको जिन्दगी बिताउन सक्छन् र? जबसम्म देशले स्वाधीनता पाउने छैन, जबसम्म जनताको जीवनमा समृद्धि आउने छैन, तबसम्म एउटा सुन्दर सपना बोकेर अगाडि बढेका योद्धाहरू न झुक्छन्, न हार्छन्, न गल्छन्, न थाक्छन् नै। यस्तै योद्धाहरूको केन्द्रीकृत सहभागिता रहेको हाम्रो जनप्रिय एवं गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा आयोजित आजको कार्यक्रममा उपस्थित हाम्रो पार्टीको केन्द्रीय समितिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विभिन्न जनवर्गीय संगठन र मोर्चाका पदाधिकारीज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका आदरणीय शहीदका आफन्तजनहरू, बेपत्ता परिवारका प्रियजनहरू, तपाईँ युवा विद्यार्थी मजदुर सबै साथीहरू र हाम्रो यो कार्यक्रममा जनताको यो आवाजमा, यो न्याय र स्वाधीनताको आवाजमा साथ दिन आइपुग्नुभएका प्रदर्शनमा सहभागी तपाईँ सबै महानुभावहरू, हाम्रो कार्यक्रममा सहभागी सुरक्षाकर्मी अफिसर र जवान साथीहरू, पत्रकार बन्धुहरू, तपाईँहरू सबैमा हामी आयोजकको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छौँ। आकाशमा कालो बादल मडारिएको थियो। मुसलधारी पानीले गाउँ र बस्तीहरू रुजेका थिए। मुटु नै थर्काउने मेघको गर्जनले मानिसहरूको होस हवास उडेको थियो। समय यस्तो थियो, अँध्यारो थियो, उज्यालो थियो, दुःख थियो, पीडा थियो, सपना थियो। यही बिचमा गरिबीले गाँजेपछि, अभावले खिच्न थालेपछि अलिकति खुसी खोज्न म सहरतिर पस्छु भनेर दार्चुला जिल्ला ब्यास गाउँपालिका माला गाउँका एकजना 37 वर्षीय युवा साउन 15 गते आफ्नो घरबाट सदरमुकाम हुँदै काठमाडौँतिर प्रस्थान गरे। दुर्भाग्य उनलाई आफ्नै देशभित्र ओहोर दोहोर गर्न पनि परदेशको माटो कुल्चिनु पर्थ्यो। उनले आफ्नै गाउँ र बस्तीमा हिँड्दा पनि कतै कतै परदेशीहरूको कर्के नजरको सामना गर्नु पर्थ्यो। साउनको महिना, मुसलधारे पानी, उर्लिएको महाकाली नदी अनि खुसी खोज्छु भनेर सहरतिर हिँडेको एकजना नौजवान युवा। बिहानै उनले खाना खाए, घर परिवारसँग बिदा भए, आफ्ना परिवार र आफन्तजनसँग न्यानो आलिङ्गन गरेर भने अब म सहर पस्छु, पासपोर्ट मिल्यो र जागिर मिल्यो भने म अरब हाँसिन्छु, होइन काठमाडौँमै ढुङ्गा गिटी बोकेर जीवन पाल्छु र अलिअलि जम्मा गरेको सम्पत्ति घर पठाउँछ है आमा, मलाई खुरेर बस। उनले आमासँग मिठो मुस्कान साटे। उनले आफ्नो प्यारी जीवन सङ्गिनीसँग प्रिय आँखाहरू जुदाएर भने, प्यारी मलाई पर्ख, म खुसी लिएर आउनेछु। गाउँघरका दाजुभाइसँगै काठमाडौँ ब्यास
खलङ्गा दार्चुला सदरमुकाम खलङ्गा हुँदै काठमाडौँतिर हिँडेको र सपना बोकेर अरबतिर उठ्न लागेको त्यो नौजवान युवा थियो 37 वर्षीय ब्यास गाउँको माला गाउँ निवासी जयसिंह धामी। जब जयसिंह धामी महाकालीको किनारमा उभिए उनको सामुन्ने महाकाली पार गर्ने कुनै साधन थिएन। उनको यत्न थियो महाकाली पार गर्ने। उनले रोजे टाङ्गिएको ट्विन र त्यसमा चढी उनी सोचेका थिए यो ट्विनसँगै सरर म महाकाली पार गर्नेछु र म खलङ्गा हुँदै काठमाडौँ पुग्नेछु अनि घरमा फोन गरेर भन्नेछु म आइपुगेँ यहाँ, अब 2-4 पैसा कमाउँछु होला। उनी ट्विन के चढेका थिए, पारिपट्टि बसेका पापिष्टहरूले, दानवहरूले, राक्षसहरूले नयाँ जीवन खोजेर ट्विनभित्र जीवन खाँदेर ट्विनको डोरीमा हुइकिँदै गरेका जयसिंहलाई ट्विनको डोरी काटेर महाकालीको भेलमा हुत्याइदिए। उनी हुत्तिएको आज 26 दिन भयो, सायद 27 दिन पुग्दैछ। उनी बेपत्ता छ, उनी बेखबर छन्। थाहा छैन उनलाई महाकालीमा माछाले खाइसक्यो या महाकालीको कुनै खोजमा गएर उनी पुरिएका छन्। परिवारले आशा गरेका छन् कतै मृत सब भए पनि घरसम्म आउँछ कि। अवस्था यस्तो छ उनको, यो समाचार सुन्न पाउँछु कि उनका साथी सङ्गीहरू पुरेर बसेको यतिका दिन भयो। उनका परिवार र आफन्तजन उनको पर्खाइमा बसेको यतिका दिन भयो। तर जयसिंह आजसम्म बेखबर छन्। जयसिंह आजसम्म बेखबर छन्, बेपत्ता छन्। सिंहदरबारमा सत्ताको बागडोर समातेर बसेका मान्छेहरूलाई सायद जयसिंहको परिवारले भुड्केको पीडाको बारेमा कुनै जानकारी छैन होला। मैले सुनेको थिएँ सदनमा एक दिन गगन थापाजीले चर्को भाषण गर्ने भएको थियो। इटालियन मरिन र इन्डियन मछुवारहरूको चर्चा गर्दै उनको नेतृत्वमा रहेको सरकारले सायद जयसिंहको खोजी गर्ने साहस गर्दैन। हिम्मत भएको भए 26 दिन काट्दैन थियो। गृह मन्त्रालयका सहसचिवजीको नेतृत्वमा एउटा समिति बन्यो। त्यो समितिको अपुष्ट प्रतिवेदन सार्वजनिक पनि भइसक्यो। प्रत्यक्षदर्शी, जयसिंहका सहयात्रीहरू अनि अरूसँगको बयानहरूबाट के साबित भएको कुरा चर्चामा र प्रकाशमा आएको छ भने जब एसएसबीका जवानहरूले उनी सवार ट्विनको डोरी काटिदिए त्यही कारण जयसिंहको जीवन गयो, उनी बेपत्ता भयो। दुर्भाग्य हाम्रो देशको सरकार कानमा तेल हालेर सुतेको छ। विडम्बना, हाम्रो देशको सरकार आँखा चिम्लेर अन्धो बनेको नाटक गरिरहेछ र आफ्नै देशको नागरिकलाई विदेशीहरूले बिना कारण मृत्युको मुखमा धकेल्दा पनि न्यायको आवाज उठाउन सकेको छैन। सदनमा कसले चर्का कुरा गर्यो यो ठुलो कुरा होइन। सडकमा कसले धेरै हल्ला गर्यो यो कुरा पनि ठुलो होइन। ठुलो कुरा र प्रधान कुरा हो नेपाली नागरिकमाथि भारतीय एसएसबी जवानहरूले गरेको अपराध, उनीहरूलाई अपराधी करार गर्ने र जयसिंहलाई न्याय दिलाउने र भारतको हस्तक्षेपकारी भूमिकाको अन्त्य गर्ने। सवाल यो के यो सवालसँग यो देशका राजनीतिक कर्मीहरू सहमत छैन? के यो सवालसँग तपाईँ पत्रकार बन्धुहरू सहमत हुनुहुन्न? के यो सवालसँग नेपालका सुरक्षाकर्मी साथीहरू सहमत हुनुहुन्न? के यो सवालसँग तपाईँ हामी एकै ठाउँमा उभिनु पर्ने होइन? हो, हामी उभिनु पर्छ। यसैले त आज हामी शान्ति बाटिकामा छौँ। कोरोनाको कहर, त्यसले दिएको आतंक, त्यसकारण हामीले सहभागितालाई थोरै र व्यवस्थित गरौँ पनि भनेका छौँ। प्रसङ्ग जयसिंहको मात्र होइन। 2073 साल फागुन 26 गते पनि कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई यसै गरी मारिएको थियो। 70का घटना छन्, धेरै घटनाहरू छन् बिना कारण नेपालीहरू पारिपट्टिबाट गोलीको शिकार भएको, बिना कारण नेपालीहरूले आफ्नो जीवन गुमाउनु परेको। तर दुर्भाग्य नेपालमा वामपन्थी सरकार आए पनि, नेपालमा प्रजातान्त्रिक हामपन्थी सरकार आए पनि उनलाई जनताको बारेमा कुनै चिन्ता छैन, कुनै चासो छैन। नेपालको सहरहरूमा, नेपालका गल्लीहरूमा दिनदहाडै भारतीय प्रहरीहरू सशस्त्र घुम्छन्, फिर्छन्। नेपाल प्रहरीले गिरफ्तार गरेर बुझाउँछ सरकारलाई, तर सरकार नतमस्तक हुन्छ, लम्पसार पर्छ र भन्छ छिमेकीको मन दुखाउनुहुन्न। छिमेकीले हाम्रा मान्छेको ज्यान लिनुहुने, छिमेकीले हाम्रा मान्छेको छातीमा गोली हान्नु हुने अनि हाम्रा शासकहरूले छिमेकीलाई यो तिमीले किन गर्यो भन्न नहुने? सकिन्न भन्नु? के यो मत्स्य न्याय हुन्छ मानिसको जीवनमा पनि? अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि यस्ता कुराहरू आउँछन् र चर्चामा
दुर्भाग्य, विडम्बना हाम्रा नागरिकहरू, हाम्रा देशवासीहरू, हाम्रा जनसमुदायहरू यसरी निरन्तर मारिँदै गएका छन् र उनीहरूले जीवनबाट निरन्तर हात धुँदै जानु परेको छ। सरकार क्रमशः मुखदर्शक बनेर बसेकै छ, तर न्यायको आवाज बुलन्द गर्नेहरू सुतेका छैनन्। जनताको अधिकारको पक्षमा उभिनेहरू लत्रेका छैनन् र झुकेका छैनन्। उनीहरू सडकमा हुन्छन्, उनीहरू सबै ठाउँमा हुन्छन् र यो आवाज सदैव बुलन्द भइरहन्छ। आदरणीय महानुभावहरू, 27वटा जिल्लासँग नेपालको भारतीय सिमाना जोडिएको छ। तपाईँलाई थाहा छ 24वटा जिल्लाको 71 भन्दा बढी ठाउँमा सीमा मिचिएको छ। 60,627,000 हेक्टर जमिन भारतले नेपालबाट हडेपेर लिएको छ। कल्पना गर्नुहोस् त, के तपाईँ हामी स्वाधीन छौँ? के एउटा स्वाभिमान मुलुकको सीमा अर्को छिमेकीले यसरी हडेप्न सक्छ? के स्वाधीन मुलुकभित्र बसेर अरूले यसरी दिन दहाडै नागरिकको हत्या गर्न सक्छ? सक्दैन, पाउँदैन। अन्तर्राष्ट्रिय कानुन यही हो, अन्तर्राष्ट्रिय मान्यता यही हो। तर दशकौँदेखि नेपालीले यो पीडा झेल्नु परेको छ, दशकौँदेखि नेपालीले यो व्यथा झेल्नु परेको छ र हाम्रो भूमि क्रमशः खुम्चिँदै आएको छ। लाग्छ यदि हामी राष्ट्रवादीहरूले नसोच्ने हो भने, हामी देशभक्तहरू हामी सबै एकताबद्ध नहुने हो भने नेपालको भविष्य योभन्दा अन्धकार र भयावह हुन सक्छ। हामी आजको यो विरोध प्रदर्शनको कार्यक्रम मार्फत जनताको माझमा, देशका नागरिकहरूको माझमा र शासकहरूको कानमा पनि यो आवाज पुर्याउन चाहन्छौँ कि नेपालीहरू जाग्ने बेला भएको छ। नेपालीहरूले राष्ट्रिय स्वाभिमानको मुद्दालाई नयाँ ऊर्जामा उठाउने बेला भएको छ। उठ्नुपर्छ मुद्दाहरू गाउँ गाउँबाट, गल्ली गल्लीबाट, चोक चोकबाट, कलेजका आँगनहरूबाट। हामीलाई विश्वास छ यो स्थिति आउनेछ। आजको हाम्रो विरोध प्रदर्शनको एउटा विषय यो हो। दोस्रो विषय, अस्ति भर्खरै सरकारले पेट्रोल डिजेल लगायतका पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि गर्यो। मसँग यहाँ केही तथ्याङ्कहरू छन्। यो मूल्य वृद्धि कति जायज छ, यो मूल्य वृद्धि कति नाजायज छ, हामी सबैले सोचौँ र हामी सबैले विचार गरौँ। तपाईँलाई थाहा छ यति बेला कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा खस्केको छ र साथसाथै डलरको भाउ पनि खस्केको छ। तपाईँलाई थाहा छ यति बेला रक्सोलसम्म आइपुग्न प्रति लिटर पेट्रोलको मूल्य मसँग आएको तथ्याङ्कमा करिब 52 देखि 58 रुपियाँ पर्छ। नेपाल आयल निगमको तर्क अनुसार अन्तर्राष्ट्रिय बजारसँग मूल्य समायोजन गर्ने हो भने अहिले 69 रुपियाँ पर्छ। केही समय अगाडि, यो साउन महिनाको कुरा हो, भारतले 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटेको जानकारी सूचना नेपाल सरकारलाई पठाएको छ। साउन 17 गते पेट्रोलमा 79 पैसा घटेको जानकारी र डिजेलमा 1 रुपियाँ 4 पैसा घटेको जानकारी आइओसीले एनओसीलाई दियो। यसै गरी साउन 32 गते पेट्रोलमा 30 पैसा र डिजेलमा 75 पैसा कम भएको जानकारी पनि आइओसीले नेपाल गभर्मेन्ट या एनओसीलाई पठायो। यसो गर्दा साउन 32 सम्ममा घटेको मूल्य पेट्रोलमा 1 रुपियाँ 29 पैसा, डिजेलमा 1 रुपियाँ 69 पैसा हुन्छ। त्यसो हुँदा पेट्रोलको भाउ, डिजेलको भाउ अहिले सरकारले घटाउनु पर्ने कति रहेछ? पेट्रोलमा 1 रुपियाँ 29 पैसा, डिजेलमा 1 रुपियाँ 79 पैसा। तर सरकारले गर्यो कि 2 रुपियाँ बढायो। यो किन बढ्छ? तपाईँले यो सबै 52 देखि 58 रुपियाँसम्ममा रक्सोलमा आइपुग्ने प्रति लिटर पेट्रोल अहिले हामी 130 रुपियाँमा किनिरहेका छौँ। मूल्य अभिवृद्धि कर, सडक भार क्षमा लगायतका कैयौँ करहरूलाई जोडेर लगभग मूल्य अहिले 58 रुपियाँ चाहन्छन् नेपाल सरकारले करको रूपमा दाखिला गरेको छ। मतलब ती सबै रकमहरू जोडेर अहिले हामीले 130 रुपियाँ तिर्नुपर्छ। एकातिर डलरको भाउ घटेको छ, अर्कोतिर कच्चा तेलको बजार मूल्य अन्तर्राष्ट्रिय बजारमा खस्केको छ। आइओसीले या इन्डियन आयल कर्पोरेसनले घटेको प्रमाण इन्फर्मेसन पनि हामीलाई पठाइरहेको छ। तर नेपालको सरकार पेट्रोल डिजेल लगायतका पेट्रोलियम पदार्थ या हाम्रा इन्धनहरूमा मूल्य बढाएको छ। यो किन हुन्छ? तपाईँलाई थाहा छ गत साल नेपाल आयल निगममा 29 करोड रुपियाँ उहाँहरूको बोनस टोसमा जम्मा भएको थियो।
मैले आज बिहान मात्रै प्राप्त गरेको खबर अनुसार यो वर्ष उहाँले 11 करोड रुपियाँ बोनस खाने दाउ गरिराख्नु भएको छ। अहिले नेपालको एनओसी कति घाटामा छ भने झन्डै 4 अर्ब रुपियाँ नेपाल आयल निगम अहिले पनि घाटामा छ। तर उहाँहरू 29, 30 झन्डै 40 करोड रुपियाँ बोनस खाने दाउमा हुनुहुन्छ। महालेखाले उहाँहरूलाई डिस्टर्ब गरिदिएको छ, त्यसकारण उहाँहरूको गोजीहरू रित्तिएको महसुस गर्नुभएको होला। नम्बर 1 बोनसको कुरा, 4 अर्ब बढी एनएफसीले अहिले पनि घाटा बेहोरेको छ। नम्बर 2 सायद तपाईँहरू भुक्तभोगी हुनुहुन्छ, यहाँ पत्रकार सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, विज्ञ महानुभावहरू पनि हुनुहुन्छ। नेपालका भिआइपीहरू, पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रशासक, प्रहरी सेनाका पूर्व उच्च तहका अधिकृतहरू, कर्मचारीहरू सबैले नेपाल आयल निगम उनको सिफारिसमा दर्जनौं ठाउँहरूबाट वार्षिक करोडौं रुपियाँको निःशुल्क इन्धन खपत गर्छ, प्रयोग गर्छ। नेपालका प्रधानमन्त्रीहरू पेट्रोल डिजल किन्न नसक्ने अभिगतका छन्। नेपालका प्रशासकहरू पेट्रोल डिजल किनेर गाडी चढ्न नसक्ने अवस्थामा छन्। नेपाली सेना, नेपाल प्रहरीका अफिसरहरू पेट्रोल डिजलमा पैसा तिरेर आफ्ना सवारी साधन प्रयोग गर्न नसक्ने अवस्थामा छैन। तर एनओसीबाट, नेपाल आयल निगमबाट उनको सिफारिसमा वार्षिक करोडौं रुपियाँ भिआइपीहरूको निम्ति निःशुल्क इन्धन वितरण हुन्छ। त्यसको मार पनि हामीलाई पर्यो। अनि पेट्रोलको भाउ नबढेर के हुन्छ? तपाईलाई थाहा छ 2072 साल 72-73 को आर्थिक वर्षदेखि बुढी गण्डकी परियोजनाको निम्ति सरकारले पेट्रोलियम पदार्थमा कर लगाए। लगभग 71 अर्ब 40 करोड रुपियाँ अहिलेसम्म बुढी गण्डकीको निम्ति हामी नागरिकहरूले हामीले खनाइसकेका छौँ। तर बुढी गण्डकी कहाँ छ? पूर्व प्रधानमन्त्री बाबुरामजीले एउटा मञ्चबाट घोषणा नै गर्नुभयो, नेपालका बहालवाला र पूर्व प्रधानमन्त्रीहरूले यो प्रोजेक्टबाट 3-3 अर्ब रुपियाँ खाए, म प्रमाणै दिन सक्छु भनेर बाबुरामजीले टिप्पणी गर्नु। अब प्रधानमन्त्रीज्यूहरूले खाने 3-3 अर्ब पनि हाम्रै कोषबाट खाने रहेछ, हाम्रै पैसा खाने रहेछ। अनि पेट्रोलियम पदार्थको भाउ नबढेर के हुन्छ? तपाईँ कल्पना गर्नुहोस् त, बोनसका निम्ति गरेर बसेका छन्। 4 अर्ब घाटामा भए पनि नेपाल आयल निगमका कर्मचारीहरू अनि भिआइपीहरू वार्षिक करोडौं रुपियाँ जनताको ढाड सेकिने गरी निःशुल्क इन्धन प्रयोग गरिरहेकै छन्। अनि प्रशासकहरू अनि मन्त्रीज्यूहरू, सरकारका उच्च पदस्थ अधिकृतहरू यहाँबाट कमिसन लिइरहेकै छन्। यसको निष्कर्षमा, यसको निचोडमा, यसको समग्रमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। हाम्रो भनाइ के हो भने पेट्रोलियम पदार्थमा मूल्य वृद्धि जरुरी छैन। ल ठिक छ, 69 रुपियाँ अहिलेको अन्तर्राष्ट्रिय मूल्यलाई समाधान गर्दा पनि पुग्छ भने यी कयौं करहरू हामी घटाउन सक्दैनौँ। यातायातको सुविधा अहिलेको नागरिकको अधिकार क्षेत्रभित्र पर्दैन। 3-3 अर्ब नेपालका मन्त्रीज्यूहरूले गोजीमा हालेर हिँड्नु हुने, 70 करोड रुपियाँ खुल्या मागेर कमिसन खान हुने, अनि पेट्रोलको मूल्य घटाउन नहुने, ग्यासको मूल्य घटाउन नहुने, डिजेल र मट्टितेलको मूल्य घटाएर जनताको सेवा गर्न नहुने। के मानसिकता नेपालका शासकहरूमा छैन? के नेपालका शासकहरूले नेपाली जनताको बारेमा सोच्नु पर्दैन? अर्को पटक चुनाव आउला नि, चुनाव आउँदा तपाईँ कालो मोसर ढुङ्गा खाने कि जनताको ताली खाने? मलाई लाग्छ जनताले ढुङ्गामुढा गर्नुको विकल्प छैन। यसर्थ आदरणीय महानुभावहरू, हामीले आजको संक्षिप्त कार्यक्रममा यी तथ्यहरू र यी परिघटनाहरूको बीचबाट यहाँलाई अपिल गर्न खोजेको कुरा के हो भने पछिल्लो पटक राज्यले पेट्रोलियम पदार्थमा इन्धनमा जो मूल्य वृद्धि गरेको छ यो नाजायज छ, यो अन्यायपूर्ण छ। नेपाली जनताले यो पक्षमा आवाज मूल्य वृद्धिको विरुद्धमा अथवा सङ्घर्षको पक्षमा आवाज बुलन्द गर्नु जरुरी छ। यदि होइन, जनता चुपचाप सही राख्ने हो भने शासकहरूले हामीलाई थिची नै राख्ने रहेछन् नि। थिचेनन् राजाहरूले हामीलाई दशकौँसम्म, सदियौँसम्म। तर जब राजाहरूको विरुद्ध हामी सङ्घर्षमा आयौँ, राजाहरू ढले नि। अहिले छोटा राजाहरूलाई फेरि उनको निम्ति हामीले इन्धन पठाइदिनु पर्ने, तिनको पैसा नेपालीले तिर्दिनु पर्ने। बुढी गण्डकीमा गएको अरबौं रुपियाँ नेताहरूले कमिसन खाने, अनि तिनको भार पनि हामी जनताले भोगिदिनु पर्ने। के यो सत्ता हाम्रो निम्ति स्वीकार्य हुन सक्छ? यस्तो संसदीय राजनीतिक प्रणालीले जनतालाई, राष्ट्रलाई समृद्धि र स्वाधीनता दिन सक्छ? हाम्रो निष्कर्ष के हो भने जति बेलासम्म यो दलाल संसदीय व्यवस्था हाबी रहन्छ नेपालमा, त्यति बेलासम्म
जनताले यस्ता अन्यायपूर्ण गतिविधिको शिकार हुनु परिरहनेछ। जयसिंह धामीहरू यसै गरी तुइनबाट बारम्बार काटिएर मारिरहनु पर्नेछ। अनि हामी नागरिकहरू, हामी श्रमिकहरू, हामी मजदुरहरू, हामी मध्यम वर्गहरू यसै गरी निरन्तर बढेको मूल्य वृद्धिको मार सहँदै खप्दै चुपचाप जिन्दगीलाई बाध्यता र व्यवस्थाको डोरीले घिसारिरहनु पर्ने चाहिँ कहिलेसम्म? यसैले हामीले भन्यौँ नेपालमा अहिलेको संसदीय व्यवस्था जो जनताको नजरमा गिरिसकेको छ, अहिलेको राजनीतिक प्रणाली जो जनताको नजरमा बदनाम भएको छ, यसलाई विस्थापन गर्नुको विकल्प छैन। त्यो ठाउँमा आउनुहोस्, हामीले भन्यौँ सबै प्रगतिशील शक्तिहरू एक ठाउँमा आउँ, हाम्रो पार्टीलाई त्यो सरकारको नेतृत्व गर्ने जिम्मा दिनु। हामीले भन्यौँ ल ठिक छ, हामीलाई नेतृत्व गर्ने जिम्मा दिन तपाईँहरू तयार हुनु र प्रगतिशील साथीहरूकै नेतृत्वमा सरकार बनाऊ, हामी पनि सहभागी हुन्छौँ र एउटा फैसला गरौँ जनमत सङ्ग्रहको चुनावको आयोजना गरौँ। आफूमाथि शासन गर्ने व्यवस्था कस्तो बनाउने, जनताले मत हालेर निर्णय गर्ने अधिकार जनतालाई दिउँ। यदि हामी आफूलाई डेमोक्रेट मान्छौँ भने, यदि हामी आफूलाई लोकतन्त्रवादी भन्छौँ भने, यदि हामी आफूलाई प्रजातन्त्रवादी भन्छौँ भने, यदि हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ भने हाम्रो अपिल छ नेपालका वर्तमान राजनीतिक पार्टीहरूलाई, हाम्रो महासचिव कमरेडले इन्डिभिजुअल भेटघाटहरूमा यी सबै कुराहरू बारम्बार चर्चा गरिसक्नु भएकै छ। यो मञ्चबाट पनि हाम्रो तपाईँहरूलाई अपिल छ, तपाईँहरू तयार रहनुहोस् जनमत सङ्ग्रहको निम्ति। जनता यही संसदीय बहुदलीय व्यवस्थाको निम्ति तयार रहन्छन् या वैज्ञानिक समाजवादी प्रणालीको निम्ति? जनतालाई निर्णय गर्ने अधिकार दिउँ, जनतालाई फैसला गर्ने अधिकार दिउँ र हामीले भन्यौँ त्यो फैसलामा जित जनताकै हुनेछ, त्यो फैसलामा विजय वैज्ञानिक समाजवादको हुनेछ। किनभने संसदीय बहुदलीय व्यवस्था त यी हामीलाई हप्तै पछि, महिनै पछि, वर्षै पछि पेट्रोलियम पदार्थमा भाउ बढाएर तपाईँ हाम्रो ठुलो अँध्यारो बनाउने ठाउँमा लागेको छ नि। हाम्रा जयसिंह धामीहरू, गोविन्द गौतमहरू मारिँदा पनि तिनको पक्षमा आवाज नउठाउने व्यवस्था छ नि अहिले। अनि हाम्रा नेपालका नागरिकहरूलाई विदेशमा बेचेर त्यहाँ कमिसन खाएर बाँच्ने शासकहरू हुँदासम्म के जनताले सुख पाउँछन्? यसैले हामीले भन्यौँ संसदीय व्यवस्था होइन, दलाल संसदीय व्यवस्था होइन, यो ठाउँमा जनताको आफ्नै वैज्ञानिक समाजवादी व्यवस्था चाहिएको छ र यो व्यवस्थाले मात्रै जनतालाई सम्पूर्ण हिसाबले अधिकार सम्पन्न गर्नेछ, जनताका सम्पूर्ण आवाजहरूलाई सम्मान गर्नेछ र बारम्बार मूल्य वृद्धि भएर जनताले आफ्नो जीवनमा झेल्नुपर्ने सङ्कटलाई सदाको निम्ति अन्त्य गर्नेछ। अनि बारम्बार ठुला भनिएका छिमेकीहरूबाट हेपिएर बाँच्नुपर्ने, हेपिएर मारिनुपर्ने, भूमि खुसी माग्नुपर्ने स्थितिबाट नेपाललाई मुक्त गराउनेछ र एउटा स्वाभिमान मुलुकको स्थानमा नेपाललाई उभ्याउनेछ। आउनुहोस् यसको निम्ति सहकार्य गर्नु। एमाले भित्रका इमान्दार साथीहरू, तपाईँहरूको त हालत चौपट भएको छ। अहिले माधवजीलाई प्रचण्डजीले नचाइराख्नु भएको छ, ओलीजीलाई अर्काले नचाइराख्नु भएको छ। काङ्ग्रेसको हालत पनि खराब छैन, अहिले खराब छ, अहिले राम्रो छैन। तपाईँले देख्नु भएको छ दिनकै रामचन्द्रजी र देउबाजीको दोहोरी चलेकै छ। अब मधेसवादीमा बाबुरामजीहरूको कुरा त रिमोटै अन्त चाहिँ कुरै छोड्छ होइन। हाम्रा केही प्रधानमन्त्रीहरूले भन्नुभयो कि हाम्रा लिडरहरूसँगको भेटमा चर्चामा, हेर्नुहोस् मलाई पनि त्यही विदेशीले खेलाएको छ, उसलाई पनि त्यही विदेशीले खेलाएको छ, यस्तो हालत छ हाम्रो। यस्तो भन्ने ठाउँमा नेपालका प्रधानमन्त्री छन्। तपाईँ मान्नुहोस्, जब यस्ता प्रधानमन्त्रीहरू, जब यस्ता शासकहरूले देशको सत्ताको बागडोर सम्हालेका हुन्छन्, देश र जनताको दुर्गति नभए के हुन्छ? त्यसैले हामीले भन्यौँ यो दुर्गति, यो विपत्ति, यो सङ्कटबाट राष्ट्र र जनतालाई मुक्त गर्ने एउटै मात्र बाटो जनमत सङ्ग्रहको बाटो, वैज्ञानिक समाजवादको बाटो। आउनुहोस् सहकार्य गरौँ र यो अन्त्यमा म फेरि पनि यहाँलाई अपिल गर्छु, हाम्रो सरकार वर्तमान तत्कालीन ओली सरकार र हाम्रो पार्टीको बिचमा जो 3 बुँदे सहमति भयो, 3 बुँदे सहमतिमा वर्तमान सरकार इमान्दार बन्नुहोस्। देउबाजीसँग विप्लवजीको भेट हुँदा देउबाजीले प्रतिबद्धता नै जाहेर गर्नुभएको छ। यो राज्यको मामला हो, गभर्मेन्टसँग तपाईँहरूको एग्रिमेन्टको मामला हो, जुन गभर्मेन्ट आए पनि हामीले हल गर्नुपर्छ, हामी इमान्दार हुन्छौँ भन्नुभएको छ। यो कुरा कमरेड ओलीले नै गर्नु पर्थ्यो, आफू सत्तामा छँदै उहाँहरूले इमान्दारिता प्रस्तुत गर्नु भएन। जब राजनीतिक पार्टीहरूमा इमान्दारिता रहँदैन, जब राजनीतिक पार्टीहरूमा नैतिकता, मूल्य र मान्यताहरूको कुनै स्थान र अर्थ रहँदैन, त्यो देशको बेहाल नै हुन्छ। त्यही बेहाल अहिले हामी झेलिरहेका छौँ र त्यही बेहालमा हाम्रा जयसिंह धामीहरू मारिएका छन् र बेपत्ता भएका छन्। यसर्थ आदरणीय आन्दोलनमा सहभागी कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो कार्यक्रममा सहभागी तपाईँ सबै महानुभावहरूमा हाम्रो अपिल छ, सरकार आफ्नो सहमतिमा, आफ्नो प्रतिबद्धतामा इमान्दार बनोस्। अझै पनि हाम्रो 100 भन्दा बढी कमरेडर विभिन्न कारागारहरूमा बन्दी जीवन बिताइराख्नु भएको छ। उहाँहरूलाई राजनीतिक रूपमा गरेको सहमति अन्तर्गत राज्यले बिना शर्त रिहा गरोस्, झुटा मुद्दाहरू खारेज गरोस्। यसैमा राज्यको भलाइ छ, यसैमा देउबा सरकारको पनि भलाइ छ। किनभने हामी त इमान्दारितापूर्वक हाम्रो आफ्नो एग्रिमेन्टमा हामी दृढतापूर्वक उभिएका छौँ।
हामी हाम्रो राजनीतिक इमान्दारिताबाट पछाडि हट्दैनौँ, हाम्रो प्रतिबद्धता र सङ्कल्पबाट हामी भाग्दैनौँ, र तपाईँहरूलाई पनि भाग्ने छुट छैन। भाग्दै गयो भने जनताले तपाईँहरूलाई त्यहाँसम्म लखेट्नेछन् जहाँसम्म तपाईँहरू भिडबाट खस्नुहुने छैन। संसदीय व्यवस्था त्यही भयङ्कर भिडको डिलमा उभिएको छ, त्यसको पछाडि लाग्ने नेपाली जनताको कुनै अर्थ छैन र त्यहाँबाट राष्ट्र र जनताको उज्यालो भविष्य छैन भन्दै वैज्ञानिक समाजवाद र सबै प्रकारका जनतामाथि लातिएका अन्याय र अत्याचारपूर्ण सन्धि या निर्णयहरू या राज्यका निष्कर्षहरूको विरुद्धमा गाउँ सहर र बस्ती सबै एकताबद्ध भएर उठ्नेछ भन्ने आह्वान र अनुरोध सहितमा आफ्नो भने टुङ्ग्याउँछ। हामी सबैको तर्फबाट अस्पताल सलाम। जनसमुदायहरू आधा आकाश र आधा धरतीका हकदार महिला दिदीबहिनीहरू यो कार्यक्रमलाई सम्पन्न गर्न आउने सम्पूर्ण जनसमुदायहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीका साथीहरू सबैमा यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त क्रान्तिकारी हार्दिक अभिवादन। त्यसपछि भाइले नारा भन्नुहुनेछ, तपाईँहरूले नारा लगाउनुहुन्छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। जयसिंह धामीका हत्याराहरू मुर्दाबाद। जयसिंह धामी अमर रहन्। जयसिंह धामी अमर रहन्। हत्याराहरू मुर्दाबाद। जयसिंह धामीलाई न्याय दे। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। हत्याराहरू पापी हुन्। जयसिंह धामीलाई न्याय दे। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। आयल निगमका दलालहरू होसियार। आयल निगमका दलालहरू होसियार। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। जयसिंह धामी अमर रहन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि खारेज गर। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। हवस् त धन्यवाद। समाजको आवाज.com